नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टिक 24 युट्युब च्यानलमा। हामीले भर्खरै नेपालमा लन्च गरेको छ आफ्नो इन्ट्री लेभलको बजेट स्मार्टफोन Redmi A3 र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। डिजाइनको कुरा गर्दा यो फोन प्लास्टिक फ्रेम र ग्लास ब्याक डिजाइनको साथमा आउँदछ। फिजिकल ओभरअलको कुरा गर्दा यो फोनको राइट साइडमा पावर रक, अनलक र बलुम रकर की रहेका छन् भने लेफ्ट साइडमा ट्रिपल स्लट सिम ट्रे रहेको छ, जसमा हामी दुईवटा नानो सिम र एउटा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्छौँ। त्यसैगरी यो फोनको टपमा 3.5mm को हेडफोन ज्याक र सेकेन्डरी माइक्रोफोन दिइएको छ। त्यसैगरी यो फोनको बटममा प्राइमरी माइक्रोफोन र USB टाइप C पोर्ट रहेका छन्। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 149 ग्रामको यो फोनमा 6.71 इन्चको LCD HD प्लस 90 हर्ट्ज रिफ्रेश रेट भएको डिस्प्ले स्क्रिन रहेको छ, जसमा कर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन दिइएको छ। प्रोसेसर यो फोनमा मिडियाटेकको Helio G36 अक्टा-कोर चिपसेट दिइएको छ, जुन 12 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो। त्यसैगरी यसमा PowerVR GE8320 GPU रहेको छ। क्यामेरा यो फोन ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 8 मेगापिक्सलको दिइएको छ भने सेकेन्ड क्यामेरा 0.08 मेगापिक्सलको एक्जिलरी लेन्स दिइएको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 5 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 5000 mAh को पावरफुल ब्याट्री दिइएको छ भने 10 वाटको चार्जिङ सपोर्ट रहेको छ। अपरेटिङ सिस्टम यो फोनमा एन्ड्रोइड 14 अपरेटिङ सिस्टम रहेको छ। त्यसैगरी कम्पनीले यो फोनमा दुईवटा मेजर एन्ड्रोइड अपडेट र 3 वर्षसम्मको सेक्युरिटी अपडेट पनि उपलब्ध गराउने बताएको छ। कलर यो फोन ब्ल्याक ब्लू, ओलिभ ग्रीन र मिडनाइट ब्ल्याक गरी र 3वटा कलरमा उपलब्ध हुनेछ। सेन्सर यो फोनमा एम्बियन्ट लाइट सेन्सर, प्रक्सिमिटी सेन्सर, एक्सिलेरोमिटर र फिङ्गरप्रिन्ट स्क्यानर रहेका छन्। त्यसैगरी यो फोनको प्रोज र कन्सको कुरा गर्दा यो फोनको प्रोजमा एफोर्डेबल प्राइस मान्न सकिन्छ। जुन प्राइसमा यो फोन पाउँछ, यसको लुक्स, डिजाइन आदिले गर्दा यो प्राइसमा यो फोन भ्यालु फर मनी मान्न सकिन्छ। त्यसैगरी यसको अर्को प्रोज भनेको यसको डिस्प्लेलाई मान्न सकिन्छ, किनभने यसमा जुन डिस्प्ले प्रयोग गरिएको छ त्यो एकदमै म्यासिभ र ब्राइट छ। यो प्राइस रेन्जमा यतिको डिस्प्ले अरू स्मार्टफोन कम्पनीहरूले प्राय दिन सक्दैनन्। मल्टिमिडिया कन्जप्सन, वेब ब्राउजिङको लागि यो एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राम्रो पक्ष यसको पर्फर्मेन्सलाई मान्न सकिन्छ, किनभने यो प्राइस रेन्जमा मिडियाटेकको Helio G36 पाउनु धेरै राम्रो कुरा हो। यो एभ्रिडे टास्क, सोसल मिडियाहरू, मेसेजिङ, लाइट गेमिङको लागि यो प्रोसेसर एकदमै उपयुक्त छ। त्यसैगरी यसको अर्को राम्रो पक्ष भनेको यसको ब्याट्री लाइफ हो, किनभने यसमा 5000 mAh को पावरफुल ब्याट्री दिइएको छ, जसले एकदमै राम्रो ब्याट्री ब्याकअप दिनेछ। त्यसैगरी यो फोनको कन्सको बारेमा कुरा गर्दा यसको क्यामेरा पर्फर्मेन्सलाई मान्न सकिन्छ, किनभने यसमा दिइएको क्यामेराहरू लो लाइट कन्डिसनमा एकदमै खराब रिजल्ट दिने खालको छन्। त्यसैगरी यसमा सेल्फी क्यामेरा ओन्ली 5 मेगापिक्सलको मात्रै दिइएको छ, जुन अहिलेको समयमा एकदमै धेरै कम हो। त्यसैगरी यसको अर्को कन्समा यसमा पावरफुल ब्याट्री दिइए तापनि चार्जिङ स्पिड भने 10 वाटको मात्रै दिइएको छ, जसले गर्दा यो फोन एकदमै ढिलो चार्ज हुनेछ। हुन त यो प्राइस रेन्जमा कम्पनीले प्राइस कटअपको लागि पनि यो गरेको हुनसक्छ। अब यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 3GB ऱ्याम 64GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 11,999 रुपियाँ यानि कि 12,000 रुपियाँ पर्दछ भने यसको 4GB ऱ्याम 128GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 12,999
90 रुपियाँ पर्दछ। ओभरअल यो प्राइसमा नेपाली मार्केटमा पाउने अरूभन्दा यो स्मार्टफोनको डिजाइन र लुक्स एकदमै राम्रो छ। स्मार्टफोन कम युज गर्ने वा भर्खर सिक्ने व्यक्तिहरूको लागि यो एउटा उपयुक्त चोइस हुनसक्छ। यो थियो रेडमी A3 को फुल स्पेसिफिकेसन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीले हाम्रो फेसबुक एक्स र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।